नमस्कार, वेरी गुड मॉर्निंग टू ऑल। आज को यो सुनौलो बिहानीमा यहाँलाई हार्दिक स्वागत गर्दै आज पनि म सिकाई सहजीकरण सामग्री सहित उपस्थित भएको छु। आजको सिकाई सहजीकरणमा कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 7 मा समावेश गरिएको प्रत्यागमन कथाको अभ्यास शब्दार्थ वाक्यमा प्रयोग सुनाई तथा बोलाईसँग सम्बन्धित रहेर सहजीकरणका लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, शब्दार्थ तथा वाक्यमा प्रयोग सम्बन्धी यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। स्लाइडमा यहाँहरूले समूह क र समूह ख गरेर दुईवटा समूहहरू देख्न सक्नुहुनेछ। यस मार्फत शब्दार्थहरूको जोडा मिलाउने, शब्दको अर्थ पहिचान गर्ने सहजीकरणका लागि यो सामग्री निर्माण गरिएको छ, निर्मित छ। समूह कमा दिएका शब्दहरूको अर्थ समूह कमा दिएका मिल्ने अर्थसँग जोडा मिलाउनुहोस् भनिएको छ। प्रत्यागमन, आँचल, कामदान, लम्पट, लहरी, मालमत्ता, दारुण, कान्तिहीन, फिक्दानी शब्दहरू छन् भने अर्थखण्डमा समूह कमा माल सामान, कठोर, भयानक, कडा, सौन्दर्यहीन, थुक राख्ने भाँडो, फर्केर आउने काम, फर्कने काम, पछौरा बरको च्यादर, मानिसले मानिसलाई बोक्ने साधन, सानो खालको पातलो डस्ना, छाना नभएको एक प्रकारको ट्रक। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले कथाको अध्ययनसँगै पाठको अन्त्यमा दिएका शब्दार्थ खण्डमा दिएका शब्द र अर्थको अध्ययन गर्नुभएको छ र शब्दार्थको सम्बन्धी आफ्नो ज्ञानलाई फराकिलो बनाउनु भएको छ भन्ने मैले विश्वास गरेको छु। त्यसैका आधारमा यी शब्दार्थहरूलाई जोडा मिलाएर आफ्नो अभ्यास पुस्तिकामा उतार्न हुन पनि म आग्रह गर्न चाहन्छु। अब शब्दहरूको मिल्ने अर्थसँग जोडा मिलाइएको अवस्था रहेको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले उपरोक्त शब्दहरूको अर्थ मिलाउनु भयो होला अभ्यास पुस्तिकामा। त्यहाँ गएर परीक्षणका लागि तयार भएर बस्नु होला। प्रत्यागमन, जसको अर्थ फर्केर आउने काम, फर्कने काम हुन्छ। आँचल, पछ्यौरा, बर्कु, च्यादर। तामदान, मानिसले मानिसलाई बोक्ने साधन। लम्पट, सानो खालको पातलो डस्ना। लरी, छाना नभएको एक प्रकारको ट्रक। मालमत्ता, माल सामान। कान्तिहीन, सौन्दर्यहीन, फिक्दानी, थुक राख्ने भाँडो, दारुण, कठोर, कडा, भयानक, विभत्स, घिनलाग्दो वस्तु, घृणा उत्पन्न गराउने। भाइ बहिनीहरू, यहाँको अभ्यास पुस्तिकामा उपरोक्त अर्थहरू नमिलेको खण्डमा सच्याउन पनि आग्रह गर्दछु। अब विद्यार्थी भाइ बहिनीहरूलाई म वाक्यमा प्रयोगतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ केही नमुना वाक्यहरू निर्माण गरिएको छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई सदैव वाक्यमा प्रयोगको सन्दर्भमा भन्ने गरेको छु। एउटा पाठमै आधारित रहेर वाक्य निर्माण गर्ने र अर्को विधि भनेको सृजनात्मक वाक्य निर्माण गर्ने, जसले तपाईँहरूको अभिव्यक्ति क्षमतालाई मजबुत बनाउँछ। कान्तिहीन, जसको अर्थ विद्यार्थी भाइ बहिनीहरूले पहिचान गरिसक्नु भएको छ, सौन्दर्यहीन हुने हुन्छ। हरिएर बसुदा कान्तिहीन देखिन्थे। आरोग्य, तन्दुरुस्ती अथवा ठिक भएको, निको भएको अवस्था भन्ने यसको अर्थ हुन्छ। शोभाको स्याहार सुसार र औषधि उपचार पाएर रामुले क्रमशः आरोग्य हुँदै आए। रामु क्रमशः आरोग्य हुँदै आए, ठिक हुँदै आए, सन्चो हुँदै आए। कृतज्ञ बैगुनी, रामुले पश्चाताप गर्दै आफूले आफैलाई म कृतज्ञ हुँ भने। बर्को, जसको अर्थ मजेत्रो, च्यादर, आँचल हुन्छ। असाध्यै जाडो बढेकोले सबै बुढाबुढीहरू बर्को ओढेर अगिनामा बसिरहेका थिए। यो सृजनात्मक वाक्य
निर्माण गरिएको छ। मालमत्ता माल सामान कोठामा मालमत्ताहरू यत्र तत्र सर्पष्ट देखिन्थे, यो पाठसँग केन्द्रित रहेको छ। बरकत बल तागत, उनीहरूले आफ्नो बरकतले भ्याएसम्म दुश्मनहरूलाई आफ्नो किल्लामा प्रवेश गर्न रोके, यो निर्माणात्मक वाक्य छ विद्यार्थी भाइ बहिनीहरू, सृजनात्मक वाक्य छ। आँचल बर्को रामु र निर्मलको कुरा सुनेर आँखाबाट गुड्किएका आँसुका थोपा शोभाले हत्तपत्त आफ्नो आँचलको छेउली पुछिन्, यो पाठसँग सम्बन्धित रहेर निर्माण गरिएको वाक्य छ। विभत्स घिनलाग्दो घरको विभत्स दृश्यले शोभाको मन एकदम आश्रु भयो। यसरी यी नमुना वाक्यहरू दिइएका छन् विद्यार्थी भाइ बहिनीहरूले, शब्दार्थ खण्डमा दिएका शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नका लागि मैले सुझाव प्रस्तुत गरे। यसरी प्रयोग गरिएका वाक्यहरू आफ्ना विशेष शिक्षकहरूलाई देखाउन पनि आग्रह गर्छु। अब अभ्यासको पहिलो खण्ड सुनाई खण्डमा म विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अभ्यासको सुनाई खण्डको पहिलो प्रश्न नम्बर एकमा कथा सुनेका आधारमा तलका भनाई कसले कसलाई भनेको हुन् पत्ता लगाइले भन्नुहोस् भनिएको छ। भो बा भो, अब तिमी जहाँ जहाँ समाउन भन्छौ म उहीँ समाउँछु, शोभाले रामुलाई भनेको हो। बार्ली के ताप्केमा पकाउने गरेको छ, यो शोभाले बार्ली लिएर आउने मानिसलाई भनेको हो। म एमएससी पास भए सबैभन्दा पहिला भएछु, यो वाक्य रामुले शोभालाई भनेको हो। आज मुमासँग दक्षिण गाल्छी जान्छु भनेर बिहानै माइत जानुभयो, यो वाक्य बार्ली लिएर आउने मानिसले शोभालाई भनेको हो। साह्रै बिरामी हुनुहुन्छ बजै, डाक्टर वैद्यहरू पनि खोइ तर लाग्न गाह्रो छ, गाह्रो भयो भन्न लागे। नौली महिला जो शोभालाई बोलाउन आएकी थिइन् तिनले शोभासँग भनेको वाक्य हो यो। अब प्रश्न नम्बर दुई, विद्यार्थी भाइ बहिनीहरू कथाको आठौँ अनुच्छेद श्रुति लेखन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू यो कक्षा कार्य अन्तर्गत यहाँहरूले गर्न सक्नुहुनेछ। शिक्षक वा कुनै आफ्नै साथीहरूलाई नमुना वाचन गराएर गर्नुपर्ने हुन्छ। घरमा भए पनि तपाईँहरू भाइ बहिनीहरू अथवा चाहिँ साथीहरू अथवा बुबा आमा पढलेख गरेको हुनुहुन्छ भने उहाँहरूलाई यो वाक्य पढ्न लगाएर, यो अनुच्छेद पढ्न लगाएर श्रुति लेखन गर्न म अनुरोध गर्न चाहन्छु। पाठको आठौँ अनुच्छेद भनिएको छ विद्यार्थी भाइ बहिनीहरू, म यसो वाचन गरेर सुनाउँछु। यसलाई चाहिँ अलिकति गति यति लय मिलाएर बिस्तारै वाचन गर्नुपर्ने हुन्छ। रामु दगुर्दै कमलको बगैँचामा गयो र ढुङ्ग्रोबाट बोल्न लाग्यो। रामुले दाहिने हात उचाल्नुहोस् भन्यो, शोभाले आँसे र देब्रे हात उचालिन्। रामुले नाक समाउनुहोस् भन्यो, शोभाले कान समाइन्। यसरी शोभाले विपरीत काम गरेको देखेर रामुले भुइँमा गोडा बजारेर रुन्चे मुख लगाएर भन्यो, नाइ म बोल्दिनँ अब तपाईँसँग, म नाक समाउनु भन्छु तपाईँ कान समाउनुहुन्छ। यसरी वा योभन्दा पनि बिस्तारै पढेर भाइ बहिनीहरूले श्रुति लेखनको प्रयत्न अभ्यास गर्नुहोला। श्रुति लेखनले हाम्रो सुनाइ क्षमता र सुनेर लेख्ने क्षमताको एकसाथ विकास गर्छ विद्यार्थी भाइ बहिनीहरू। तेइसौँ अनुच्छेद सुन्नुहोस् र तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ प्रश्न नम्बर तिनमा। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू तेइसौँ अनुच्छेद सुन्न पहिला तयार हुनुहोला। यस्तो छ, बिए भएका दुई तिन महिनापछि रामु त्रिचन्द्र कलेजमा विज्ञानका प्रोफेसर भए। महिनाको 60 रुपियाँ भित्रिने 60 भित्रिने निर्मलका घरमा अब 560 भित्रिन लाग्यो। दरिद्र राम उम्लो काम्लो कसेर निर्मलका घरबाट विदा भए। रामु हरेक महिनाको पहिलो सातामा पुरा 500 रुपियाँको थैली ल्याएर शोभाका हातमा राखिदिन्थे। पहिलोपटक रामुले तलब थन्क्याउन दिएका दिन शोभाले कोठाभित्र पसेर हर्षाश्रु झार्दै मन मनमा भनिन्, मानिसहरू रामुलाई मेरो देवर भन्छन्, देवर होइन छोरो हो। हाम्री जी आमाले 15 वर्षको उमेरमा बालाई पाउनु भएको अरे भन्थे। दुलै बजैले रामुलाई मेरा जिम्मा लाएर जाँदा म 16 वर्षकी थिएँ।
त्यस बेला रामु 1.5 वर्षको हुँदो हो इत्यादि कल्पना गर्दै आँचलका छेउले आँसु पुछेर शोभाले दामको पोका थन्किएकी थिइन्। यस्तो छ 23 औँ अनुच्छेद। अब 23 औँ अनुच्छेदका प्रश्नहरूमा आधारित रहेर विद्यार्थी भाइ बहिनीहरूले उत्तर दिनुपर्ने हुन्छ। प्रश्न यस्तो छ, कमा शोभाले किन हस्रास्रु झारिन्, हर्षका आँसु झारिन्? पहिलो पटक टुहुरो रामुको कमाई हात परेको र थन्क्याउन पाएकोमा शोभाले हर्षास्रु झारेकी हुन्? यसको उत्तर हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। प्रश्न नम्बर ख, रामु प्रोफेसर भएपछि उनको घरमा महिनामा कति रुपियाँ भित्रिन लाग्यो? विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले उत्तरमा रामु प्रोफेसर भएपछि उसको घरमा महिनाको 560 रुपियाँ भित्रिन थाल्यो लेख्न सक्नुहुनेछ। ग, प्रश्न नम्बर गमा रामुले हरेक महिनाको तलब के गर्थे? हरेक महिनाको तलब घर खर्च चलाउने र बचेको पैसा शोभालाई राख्न दिने गर्थे। अर्थात् रामुले हरेक महिनाको तलब शोभालाई राख्न दिन्थे, जुन पैसा घर खर्च चलाउन खर्च हुन्थ्यो। घमा विद्यार्थी भाइ बहिनीहरू शोभाले किन आँचलका छेउले आँसु पुछिन्? आफ्नो विगत सम्झेर टुरो रामुलाई हुर्काएर लायक बनाएर उसको तलब हातमा लिन पाउँदा बगेका हर्षका आँसुहरूले देख्लान् भनेर आँचलको छेउले आँसु पुछिन्। हर्षास्रु र दरिद्र शब्दको अर्थ के हो? हर्षास्रु हर्षको आँसु, दरिद्र दुखी खान लाउन समेत नपाउने भन्ने हुन्छ। भाइ बहिनीहरू पाठको 31 औँ अनुच्छेद सुने, नम्बर 4 मा छ पाठको 31 औँ अनुच्छेद सुने, त्यसमा व्यक्त गरिएका कुरालाई कक्षामा सुनाउनुहोस् भनिएको छ। आउनुहोस् विद्यार्थी भाइ बहिनी, 31 औँ अनुच्छेदमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। 31 औँ अनुच्छेद यस्तो छ, नित्यका चाहिँ आज पनि रामुले चोकबाट हरि र वसुधालाई बोलाए, तर आज उनलाई लिन छिणीसम्म कोही आएन। उनी आश्चर्य भएर तलामा उग्ले अनि उनलाई सबै कुरा ज्ञात भयो। हरि र वसुधालाई खोज्दै उनी माथिल्लो तलामा पुगे। हरि र वसुधा कोसेलीका मिठाईहरू खान लागेका रहेछन्। रामुले आफूले ल्याएको चक्लेटको एक एक पोका हरि र वसुधाका हातमा दिएर आफ्नो कोठामा आए। एकछिनपछि शोभाले रामुलाई पनि कोसेलीको रसवरी र बर्फी ल्याएर दिइन्। रामुले नाक खुम्च्याएर भने, भाउजू मलाई यसले सन्चो गर्दैन, हिजो अस्तिको जस्तै मुङ्गी र तरकारी ल्याइदिनुहोस्। यो विद्यार्थी भाइ बहिनीहरूले सुन्नुभयो। अब यसमा व्यक्त गरिएका कुराहरूलाई कक्षामा सुनाउनुहोस् भनिएको छ। यसलाई मैले बुदागत रूपमा समावेश गर्नुपर्ने विचार ल्याए। चोकबाट रामुले हरि र वसुधालाई बोलाए, तलामा पुगेपछि उनले वास्तविकता थाहा पाए। मिठाई खाँदै गरेका हरि र वसुधाका हातमा चक्लेटका पोका दिए। शोभाले कोसेलीका रूपमा आएको बर्फी र रसवरी रामुलाई दिइन्। आफूलाई मिठाईले सन्चो नगर्ने भएकोले मुगी र तरकारी ल्याउन रामुले शोभालाई भने। यी कुराहरू तपाईँहरूको उत्तरमा समावेश हुनुपर्छ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई बोलाई खण्डमा प्रवेश गराउन चाहन्छु। बोलाई खण्डको प्रश्न नम्बर 5 मा हेर्नुहोला, उदाहरणमा देखाए जस्तै गरी शुद्ध उच्चारण गर्नुहोस्। उदाहरणमा देखाए जस्तै गरी शुद्ध उच्चारण गर्नुहोस् भनिएको छ। उदाहरण खर्पम, कृतघ्न, दृश्य, प्रशंसा, आँचल, अलौकी, यसरी उच्चारण गर्नु। फेरि पनि विद्यार्थी भाइ बहिनीहरू, खर्पन, कृतघ्न, दृश्य, प्रशंसा, आँचल, अलौकिक। प्रश्न नम्बर 6 मा विद्यार्थी भाइ बहिनीहरूको ध्यानाकर्षण गर्न चाहन्छु। यो तार्किक उत्तर रहेको छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले बोलेर तपाईँहरूले अभिव्यक्ति, यो मौखिक अभिव्यक्ति मार्फत यस कथाको शीर्षक कतिको उपयुक्त छ भन्ने आफ्नो विचार प्रस्तुत गर्नुपर्छ। कथाको शीर्षक प्रत्यागमन रहेको छ, यो बनोट भएको शब्द हो। यो चाहिँ उपसर्ग व्युत्पन्न शब्द प्रति प्लस आगमन भएर प्रत्यागमन, यसरी बनेको शब्द हो।
फर्केर जसको अर्थ फर्केर आउने काम फर्कने काम हुन्छ शब्दार्थ खण्डमा पनि यसको अर्थ भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। अब भाइ बहिनीहरूले प्रत्यागमन शीर्षकको कथाको शीर्षकका लागि चयन गरिएको प्रत्यागमन शब्द उपयुक्त छ कि छैन भनेर आफ्नो तर्क प्रस्तुत गर्नुपर्छ। उपयुक्त छ ठिक छ भने किन कारण पेश गर्नुपर्छ, ठिक छैन भने किन कारण पेश गर्नुपर्छ। सकेसम्म यस्ता तार्किक विचारहरूमा विषयवस्तुसँग कथाको सन्दर्भ प्रसङ्ग भाव वा आशयसँग विपरीत अर्थ राख्ने अर्थात् नेगेटिभिटी विद्यार्थीहरूको नकारात्मक मनोभावना प्रस्तुत हुने उत्तर दिन वञ्चित गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले तर्कका लागि तर्क दिने भन्दा पनि सकारात्मक तर्क प्रस्तुत गरेर उत्तर लेख्नुपर्छ। गुरुप्रसाद मैनालीद्वारा लेखिएको यस कथाको शीर्षक प्रत्यागमन रहेको छ। कथामा वर्णित विषयवस्तु अनुसार 1.5 वर्षको उमेरदेखि टुहुरो रामुलाई जिम्मा लिएर हुर्काउने निर्मलराज र शोभालाई लत्याउँदै श्रीमतीको बहकाउमा लागेर लहैलहैमा लागेर बिना कारण माता पिता तुल्य देवता तुल्य दाजु भाउजूलाई लत्याएर दाजुको आग्रहलाई अनुरोधलाई व्यवस्था गरेर सामान्य पारिवारिक मनमुटावमा असहमतिमा मध्यस्थताको भूमिका निर्वाह गर्न नसकेर श्रीमतीको लहैलहैमा लागेर कथाको मुख्य पात्र रामु ससुरालीको घरमा गएर बस्न थालेको छ। यसरी ससुरालीको घरमा गएर बसेको रामु बिरामी पर्दा समेत माइतीको धन सम्पत्ति र वैभवमा आडम्बर देखाउने अहन्ता देखाउने दुलहीले आफ्नै लोग्ने बिरामी पर्दा समेत व्यवस्था गरेकी छिन्, औषधि उपचारमा चासो कमै देखाएकी छिन्। बरु उल्टो बिरामी लोग्ने र बालक छोरोलाई छोडेर मुमासँग दक्षिणकालीको दर्शन गर्न गएकी छिन्। यसले दुलही बजैको संस्कार स्वभाव र उनको व्यवहारगत विशेषता देखाउँछ। विद्यार्थी भाइ बहिनीहरू, आफू मनमा नै हरेस खाएको बिरामी र उपचार नपाएर हरेस खाएको रामुले घरमा काम गर्ने महिलालाई शोभालाई लिन पठाउँछन् र शोभाले आफूले छोरा सरा पालेर हुर्काएको देवर बिरामी भएको खबर सुन्दा हतारो गरेर घरको सम्पूर्ण कामको बन्दोबस्त मिलाई वसुधालाई कामको अराई पराई गरी रामु भएको ठाउँमा पुगेर रामुको अवस्था देख्दा उनको चित्त काटिन्छ। तर पनि उनले रामुको स्याहार सुसार गरेर औषधिमूलो गरेर केही दिनमा रामु तन्दुरुस्त हुन्छ। त्यसपछि रामुलाई पश्चाताप भएपछि ऊ ससुराली नबस्ने र घरमा फर्केर आउने निर्णय गरेर भाउजूलाई समेत लिएर दाजुको स्वीकृति बिना अनुमति बिना नै घर फर्केर आएको छ। ऊ पश्चातापमा परेको सन्दर्भ घटना प्रसङ्गहरू कथामा वर्णित छ। यसरी बिना कारण आफ्नै अहम्ताले अभिमानले श्रीमतीको लहैलहैमा वा बहकाउमा लागेर आफ्नो घर छोडेर हिँडेको परिवारलाई प्रतिशोधपूर्ण व्यवहार गरेको रामु अन्तमा आत्मग्लानी सहित पश्चाताप सहित घर फर्किएको छ। सोही घरमा उसको पुनरागमन भएको छ। यसरी कथाको नायक पात्र रामुको विचारमा आएको परिवर्तन, जसरी उसले मनोमानी ढङ्गले घर छोडेर गएको थियो त्यसै गरी उसको घर पुनरागमन भएको छ। यसरी कथाको नायक पात्रको पलायन र पुनरागमन कथामा वर्णन गरिएको छ र कथाको अन्त्य उसको पुनरागमनबाट भएको छ, प्रत्यागमनबाट भएको छ, घर पुनः फर्केर आएको छ। यी घटना प्रसङ्ग र सन्दर्भका आधारमा कथाको शीर्षक प्रत्यागमन राख्नु उपयुक्त रहेको छ भनेर
विद्यार्थी भाई बहिनीहरूले आफ्नो उत्तर लेख्न सक्नुहुनेछ। मैले उत्तरका लागि सहजीकरण गरेको तथ्य र पक्षमा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुहुनेछ र आफ्नो उत्तर निर्माण गर्नुहुनेछ। अब प्रश्न नम्बर 7 विद्यार्थी भाइ बहिनीहरूलाई डोर्याउन चाहन्छु। रामुको जस्तो प्रत्यागमनको अवस्था अब समाजमा कसैले पनि भोग्न नपरोस् भन्नका लागि ककसले के गर्नु पर्ला भन्नुहोस्। गुरुप्रसाद मैनालीद्वारा लेखिएको विद्यार्थी भाइ बहिनीहरू, यो पनि यो प्रश्नले पनि विद्यार्थी भाइ बहिनीहरूको तर्क क्षमता, परिपक्वता खोजेको छ। अर्थात् विद्यार्थी भाइ बहिनीहरूको सकारात्मक विचार खोजेको छ। त्यसैले कथाकार गुरुप्रसाद मैनालीद्वारा लेखिएको प्रत्यागमन कथाको प्रमुख पात्र रामुले देवरानी जेठानी बीचको सामान्य मनमुटावमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न नसक्दा, समझदारी कायम गराउन नसक्दा श्रीमतीको लहैलहैमा लागेर घर छोडेर ससुरालीमा गएर बस्न थाले। ससुरालीमा बसेको अवस्थामा पनि उनले उपेक्षा र तिरस्कारपूर्ण व्यवहार प्राप्त गरे। यो कुरा उनी बिरामी हुँदा उनकी श्रीमतीबाट स्याहार सुसार नभएको, बरु उल्टो मन्दिर चाहर्दै हिँडेको घटनाबाट पुष्टि हुन्छ र आफ्नै श्रीमतीबाट तिरस्कृत, बिरामी अवस्थामा तिरस्कृत हुनु परेपछि भाउजूलाई बोलाएर औषधि उपचार र भाउजूको स्याहारबाट निको भएको रामु घर फर्किएको छ, प्रत्यागमन भएको छ। उसलाई हिंताबोध र आत्मग्लानीले सताएको छ। हो विद्यार्थी भाइ बहिनीहरू, प्रत्यागमन कथाका प्रमुख पात्र रामुकै अवस्था समाजमा धेरै राम प्रसादहरूले रामुहरूले भोग्नुपर्ने अवस्था रहेको छ। अन्धविश्वासका कारणले, अशिक्षाका कारणले, गरिबीका कारणले, अहमताका कारणले अथवा नेपाली सामाजिक संरचनाका कारणले नेपाली समाजमा पारिवारिक मर्यादाहरू उल्लङ्घन गर्ने, एकअर्काको विचार वा भावनाको कदर नगर्ने, एउटाले अर्कोलाई दबाएर राख्न खोज्ने, शोषणपूर्ण व्यवहार गर्ने, एउटाले अर्कोबाट मान सम्मान खोज्ने र अर्कोले अर्कोलाई संरक्षण नगर्ने जस्ता व्यवहारहरू भइआएका छन्। हामी सर्वत्र यस्ता व्यवहारहरू देख्न सक्छौँ। विवेकपूर्ण र सुझबुझपूर्ण निर्णय लिन नसकेका रामु जस्ता धेरै व्यक्तिहरूले प्रत्यागमनकै अवस्था भोग्नुपर्ने अवस्था रहेको छ। आज यस्ता घटनाहरू झन् दिन प्रतिदिन बढ्दै गएका छन्। उदाहरणका लागि, वैदेशिक रोजगारमा रहेका पुरुषहरूले श्रीमतीको कुरा सुनेर बालबच्चा पढाउने नाममा आफ्ना श्रीमतीहरूलाई सहरमा कोठा खोजेर, बिरानो सहरमा कोठा खोजेर राख्नाले धेरैले आफूले विदेशमा बगाएको रगत र पसिनाबाट कमाएको धन समेत गुमाउनु परेको छ, परिवार गुमाउनु परेको छ, बिचल्लीको अवस्थामा पुगेका छन्। यस्ता घटनाहरू हामीले सुन्ने गरेका छौँ। यो समस्या टड्कारो रहेको छ। यस्तो समस्या नआउनको लागि, रामुको नियति भोग्नु नपर्नका लागि हरेक परिवारमा परिवारका सदस्यहरूको पारिवारिक मर्यादा र अनुशासनको पालना हुनुपर्दछ, गर्नुपर्दछ। प्रत्येक परिवारमा परिवारका सदस्यको मान मर्यादा र सम्मानको ख्याल गर्नुपर्दछ। देउरानी कज्याउने वस्तु होइन, जेठानी सताउने वस्तु होइन, सताउने पात्र, कज्याउने पात्र, घुर्की लाउने पात्र होइन। जेठानीले देउरानीसँग बहिनीको र देउरानीले जेठानीसँग दिदीको सम्मान र आदरपूर्ण व्यवहार गर्ने हो भने समझदारी कायम हुन सक्छ। यसै गरी घर परिवारमा घरमुलीले, लोग्ने मान्छेले, घरको मुख्य व्यक्तिले आफ्नो भूमिका, तटस्थ भूमिका निर्वाह गरेर परिवारका सदस्यहरू बीचको असमझदारी र मनमुटाव परिवारमै बसेर धोइफोई गर्नुपर्छ। त्यसलाई चाहिँ खुल्ला छलफलका माध्यमबाट त्यस्ता असमझदारीहरू हटाउने प्रयत्न गर्नुपर्दछ। दाजुभाइ भिन्न हुनु, भिन्न भएर बस्न खोज्नु, देवरानी जेठानी बीच मनमुटाव हुनु, हानाथाप हुनु सामान्य हो। किनभने
दुलही का रूप में भित्र्याइएका बुहारी विभिन्न संस्कार र संस्कृति सिकेर आएका हुन्छन्। त्यसैले उनीहरूलाई सजाउन सिक्नु पर्दछ। उनीहरूलाई सजाउन हस्तक्षेपकारी भन्दा पनि समझदारपूर्ण भूमिका र व्यवहारको आवश्यकता पर्दछ। यसरी मनमुटाव उत्पन्न हुन थालेपछि, कुरा खेल्न थालेपछि, हानथाप बढ्न थालेपछि यस्ता घटनालाई प्रतिशोधमा रूपान्तरण गर्नु हुँदैन। कुनै पनि निर्णय हतारमा गरिनु हुँदैन। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने हाम्रा व्यवहारहरू रहेका छन्। अर्काको आश्रयमा अरूबाट प्रभावित भएर निर्णय गर्ने हरेक पुरुषले श्रीमतीबाट अथवा अरूको बहकायमा लहै लहैमा लागेर निर्णय गर्ने हरेक पुरुषले रामुकै जस्तो नियत भोग्नुपर्ने अवस्था हुन्छ। आवेशमा अर्थात् भावावेशमा गर्ने निर्णयले हरेक मानिसलाई पश्चातापमा रुमल्याउँछ। यस्ता व्यवहारहरू गरिनु हुँदैन। नेपाली समाजमा लोकप्रिय उद्धरण गर्न चाहन्छु, उखान म उद्धरण गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरू, जब जब कुरा र चुरा बज्न थाल्दछन् त्यसपछि परिवारको शान्ति भङ्ग हुन पुग्दछ। परिवारमा अशान्तिको कालो बादल मडारिन थाल्दछ। कुरा र चुरा बज्न थालेपछि अर्थात् यसले नारी बीचको अहम्ता अभिमान र अहंकारले स्थान लिएपछि, स्थान ओगटेपछि पारिवारिक विघटन हुने कुरालाई संकेत गरेको छ। त्यसैले यस कुरामा पुरुषहरूले सुझबुझपूर्ण निर्णय गर्नुपर्दछ। अन्यथा हाम्रो नेपाली समाजमा हरेक पुरुषहरू कसैले श्रीमतीको कुरा सुनेर, कसैले दिदीबहिनीको कुरा सुनेर, कसैले आमाको कुरा सुनेर श्रीमतीप्रति, कसैले श्रीमतीको कुरा सुनेर आमाप्रति, भाउजूप्रति, दिदीबहिनीप्रति प्रतिशोधपूर्ण व्यवहारहरू गरेका छन्, नकारात्मक धारणा निर्माण गरेका छन् र परिवार त्याग गर्नेसम्म निर्णयमा पुगेका छन्, कसैले श्रीमती त्याग गरेका छन्। यस्ता घटनाहरू हामीले देखेका छौँ। कुनै पनि निर्णय गर्नुभन्दा अगाडि सही र गलत छुट्याउन सक्नु पर्दछ। अत आमालाई मातृत्वको सम्मान दिनुपर्दछ। दिदी बहिनी नभए घर उज्यालो हुँदैन, उनीहरूलाई सम्मान गर्नुपर्दछ। श्रीमती सौभाग्य हो, उनीसँग जीवन जोडिएको छ, अर्धाङ्गिनी भनिन्छ। श्रीमती मात्रै नभएर उनी जीवनको आदि अङ्ग हो। सबैको सबैप्रति समान सम्मानको भाव हुनुपर्दछ। त्यसैले बीचबीचमा उठेका कुतर्कहरू, व्यवहारगत अनमेलहरू, स्वभावगत अनमेलका विषयहरूमा पुरुषले तटस्थ भूमिका निर्वाह गर्नुपर्दछ र सबैलाई उचित स्थानमा राख्नुपर्दछ। अन्यथा सबैले रामुकै नियति भोग्नुपर्दछ। यी तथ्यहरूलाई विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले आफ्नो उत्तरमा समावेश गर्नुभयो भने तपाईँहरूको उत्तर सामरिक महत्त्वको हुनेछ, यहाँहरूको उत्तर परिपक्व हुनेछ, मैले विश्वास लिएको छु। प्रश्न नम्बर 8 म विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कथाको 30 अनुच्छेद सस्वर वाचन गर्नुहोस् र उक्त अनुच्छेद पढ्न तपाईँलाई कति समय लाग्यो शिक्षकलाई सुनाउनुहोस् भनिएको छ। प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले 30 अनुच्छेद सस्वर वाचन यसलाई गति यति र लय मिलाएर मिठासपूर्ण ढङ्गले शुद्ध उच्चारण वाचन गर्नुहोला र वाचन गर्दा लागेको समय सुनाउने प्रयत्न गर्नुहोला। अब म विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न नम्बर 9 केन्द्रित गराउन चाहन्छु। कथाको 36 अनुच्छेद सस्वर वाचन गर्नुहोस् र तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनिएको छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, म 36 अनुच्छेदलाई सस्वर वाचन गर्नेछु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। एक दिन दुलहीको कुरालाई लिएर दाजुभाइको सामान्य हिसाबसँग ठाक पनि भयो। रामुले भने, दाजु म छुट्टिएर बेग्लै बस्छु। रामुको कुरा सुनेर निर्मलले गहभरि आँसु पारेर भने, पर्खी बा, एकपटक भाउजूलाई लिएर तीन धाम गएर आऊ अनि छुट्टिएलास्,
जिन्दगीभर दुःख गर्दा गर्दै बुढो भइहाले, भाउजू पनि रोगी छ, हामी दुवैजना उतै मर्यौँ भने तैँले छुट्टिने कामै परेन, वसुधाको बिहे गर्ने बेला भइसक्यो, उसलाई एउटा बाहुनको छोरो खोजेर जिम्मा लगाइदिनु। हरि बालकै छ, उसलाई जे गर्नुपर्छ आफै जान्नु, म आफ्ना रापले आफै पिल्सिराखेको मान्छेलाई किन खोज्छस्? शोभा चाहिँ अर्कापट्टि फर्केर देवर र पतिका कुरा सुन्दै आँसुका थोपा खसाल्दै थिए। विद्यार्थी भाइ बहिनीहरू, यहाँले 36 अनुच्छेद सुन्नु, अब त्यसमा सोधिएका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। किन कमा छ, किन दाजुभाइका बीचमा ठाकठुक भयो? दुलहीको कुरा वा विषयलाई लिएर, दुलहीको प्रसङ्ग वा सन्दर्भलाई लिएर दाजुभाइका बीच ठाकठुक भयो? प्रश्न नम्बर ख, निर्मलले रामुलाई के भने? निर्मलले रामुलाई आफू शोभा एकपटक शोभालाई लिएर तीन धाम जाने र आफूहरू उतै मरे छोरीको विवाह गरिदिनु, हरिलाई के गर्नुपर्छ आफै जान्नु, भिन्न भएर बस्नै पर्दैन भने, निर्मलले कस्तो अवस्थामा रामुले छुट्टिनै नपर्ने पर्दैन भने, यदि तीर्थकै क्रममा तीर्थाटनकै क्रममा निर्मल र शोभाको मृत्यु भएमा छुट्टिएर बस्नु नपर्ने कुरा बताए, शोभाले किन आँसुका थोपा खसालिन् खसाल्न थालिन्? विद्यार्थी भाइ बहिनीहरू, यसको उत्तरमा दाजुभाइको बीचको ठाकठुक र भिन्न हुने कुरा सुनेर शोभाले शोभाका आँखा शोभा आँसुका थोपा खसाल्न थालिन्। यो कुराहरू समेटेर उत्तर दिनु होला। प्रश्न नम्बर 10 छ, तपाईँको विचारमा रामु के छुट्टिएर बस्नु आवश्यक थियो? तार्किक उत्तर दिनुहोस्। फेरि पनि विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नले यहाँहरूसँग तार्किक उत्तर खोजी गरेको छ। यसमा यस्ता तार्किक उत्तरहरू दिँदा विद्यार्थी भाइ बहिनीहरूले प्रश्नको सन्दर्भसँग पाठ जोड्नु पर्दछ, त्यसै आफ्नो तर्क पेश गर्नु उपयुक्त हुँदैन, अलिकति विषय प्रसङ्ग र सन्दर्भ खुलाउन आवश्यक मानिन्छ। कथाकार गुरुप्रसाद मैनालीद्वारा लेखिएको प्रत्यागमन पारिवारिक तथा सामाजिक विषयवस्तु घटना र समस्यालाई समावेश गरेर लेखिएको उत्कृष्ट सामाजिक कथा हो। यस कथाका पात्र रामुलाई उनका दाजु निर्मल र शोभाले 1.5 वर्षको उमेरमा जिम्मा लिएर पालन पोषण गरे, शिक्षा दीक्षा दिलाएर योग्य बनाए, आफ्नो खुट्टामा उभ्याए, बिहादान गरिदिए। रामु त्यो सौतेनी र टुहुरो भाइ रामु आज विज्ञान विषयको प्रोफेसरको रूपमा स्थापित गराए, तर यसको बदलामा रामुले श्रीमतीको कुरामा लागेर लय लयमा लागेर बहकाउमा लागेर भिन्न हुने प्रस्ताव राखे। दाजुले केही समयपछि भिन्न हुने भन्ने आफ्नो विचार सुनाउँदा चित्त नबुझेपछि घरै छोडेर ससुरालीको युद्ध सडक स्थित घरमा गएर बस्न थाले। यति सन्दर्भ चाहिँ पहिलो अनुच्छेदमा विद्यार्थी भाइ बहिनीहरूले ल्याउनै पर्छ। रामुले छुट्टिएर किन बस्यो भन्ने कुरा थाहा नपाई छुट्टिएर बस्नु ठिक थियो कि थिएन भन्ने उत्तर दिनु वा निर्माण गर्नु त्यति धेरै उपयुक्त मानिँदैन। अब विद्यार्थी भाइ बहिनीहरू, मेरो विचारमा अब तपाईँहरूले आफ्नो विचार राख्नुपर्छ, रामु छुट्टिएर बस्न आवश्यक थिएन। हरेक परिवारमा परिवारका सदस्यहरू बीच परिवार ठुलो भएपछि अलग अलग संस्कार र संस्कृतिबाट दुलहीहरू भित्र्याइएपछि महिलाहरूका कारणले परिवारमा असमझदारी उठ्नु, आन्तरिक द्वन्द बढ्नु स्वाभाविक हो। यसमा प्रत्येक पुरुषहरूले सूझबुझपूर्ण निर्णय गर्नुपर्दछ, पारिवारिक मर्यादा र दायित्वको विषयमा सचेत गराउनु पर्दछ। रामुले त्यसरी घर छोडेर जानु गलत थियो, उनलाई निर्मल र शोभाले नै योग्य सक्षम बनाएका थिए, शिक्षित बनाएका थिए।
अबुझ स्वार्थ जसरी उनले श्रीमतीको लैलैमा लागेर घर छोड्नु हुँदैन थियो। कथम कदाचित भिन्न भएर बस्नै पर्ने अवस्था भए पनि आफ्नै घरमा परम्परा अनुसार घरको अवस्था अनुसार अंशपण्ड गरेर बस्नु पर्दथ्यो। भिन्न भएर बस्दैमा बोलचाल बन्द गर्नुपर्ने, आवत जावत बन्द गर्नुपर्ने, प्रतिशोधपूर्ण व्यवहार गर्नुपर्ने, नेपाली समाजमा रहेका व्यवहारहरू सुधार्नु पर्दछ। रामु जस्तो पढे लेखेको प्रोफेसरले, डिग्री पास गरेको मानिसले श्रीमतीको घर बहकाउमा उक्सावटमा लागेर घर छोडेर जानु गलत नै थियो। त्यसको सट्टा उनले श्रीमती र भाउजू शोभाबीच समन्वयको भूमिका निर्वाह गर्नुपर्ने थियो। भिन्न भएर बसे पनि हरि र वसुधा प्रतिको व्यवहारमा बदलाव ल्याउनु हुँदैन थियो। आफ्नै घरमा नै बस्नु पर्थ्यो। उनी दाजु भाउजूको गुण र सहयोगको अवमूल्यन गरेर बैगुनी बनेर बाटोमा आफ्नो जीवन र आफ्नो भविष्यमा फूल ओछ्याउनेलाई काँडा र ढुङ्गा प्रहार गरेर ससुराली गएर बस्नु किमात्र उचित होइन। यी तथ्यहरू, यी पक्षहरू विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तरमा समावेश गराउनुपर्छ। यी कुराहरू विद्यार्थी भाइ बहिनीहरू प्रश्नले खोजेको उत्तरसँग नजिक रहेका छन्। यिनलाई समेटेर आफ्नो उत्तर निर्माण गर्नु। अत विद्यार्थी भाइ बहिनीहरू, यो सिकाइ सहजीकरणको सामग्री सुनिसकेपछि, हेरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई पढाइ र लेखाइ, सुनाइ र बोलाइमा केन्द्रित रहेर निर्माण गरिएका अभ्यासहरू गर्न सहज हुनेछ भन्ने मेरो विश्वास रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले सुनाइ र बोलाइ खण्डका अभ्यासहरू गरेर आफ्नो विशेष शिक्षकलाई देखाउनुहुनेछ, यो विश्वास सहित यो सामग्री कक्षा 10 अध्ययनरत विद्यार्थीहरूका लागि निर्माण गरिएको हो। यसको उद्देश्य एकजना विद्यार्थी भाइ बहिनीले मात्रै हेरेर पुरा हुँदैन। आफू जस्तै कक्षा 10 पढ्ने धेरै भन्दा धेरै साथीहरू समक्ष यो निर्माण सामग्री पुगोस्, यो सहजीकरण सामग्री पुगोस्, त्यस्ता विद्यार्थीहरूले पनि यसबाट लाभ लिन सकुन्, विद्यार्थी भाइ बहिनीहरूले सहयोग गर्नुहोला भन्ने अपेक्षा राखेका छु। आदरणीय शिक्षक मित्रहरू, हामी पेसाले शिक्षक विभिन्न ठाउँमा रहेका हुन सक्छौँ, हाम्रा आफ्नै मूल्य मान्यता होलान्, सिकाइका निम्ति आफ्नै सिप होला। नो वान इज परफेक्ट बाई बर्थ, कोही पनि जन्मसिद्धै पूर्ण हुँदैन। कुनै न कुनै कुरामा कमजोरी रहेको हुन्छ, सिकाइले त्यस्ता कमजोरीहरू हटाउँछौँ। हाम्रा आफ्नै शैलीहरू हुन सक्छन्, ती शैलीहरूमै हामी रमाउन सक्छौँ। त्यसो मात्रै नभएर अरूका पनि कुराहरू बुझ्नु र अरूको पनि सिप बुझ्नु आवश्यक हुन्छ। त्यसैले यसलाई ग्रहण गरेर यसमा भएका कमी कमजोरीहरूलाई आलोचनाका रूपमा अथवा सुझावको रूपमा इन कमेन्ट बक्समा कमेन्ट गरिदिन हुन अनुरोध गर्न चाहन्छु र विद्यार्थीहरू समक्ष पुर्याइदिन पनि आग्रह गर्न चाहन्छु। यो प्रत्यागमन कथाको अभ्यास गर्नको सिकाइ सामग्री मेरो फेसबुक वाल मार्फत अनि म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालयको फेसबुक वाल मार्फत, पाँचखाल नगरपालिका शिक्षा शाखाको फेसबुक वाल मार्फत, फेसबुक पेज मार्फत र युट्युबमा गएर नेपाली ई लर्न च्यानल मार्फत तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्दै, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आजको दिन सुख शान्तिपूर्ण ढङ्गले बितोस् भन्ने शुभभाव व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।